दरबारदेखि घरबार बनाउने, साली फकाउने, काली फकाउने, एउटै नेताको 5 वटा स्वास्नी हुने, अनि त्यसलाई लगेर समानुपातिकमा हाल्ने हैन, गर्लफ्रेन्डलाई समानुपातिकमा, सालीलाई समानुपातिकमा, कालीलाई समानुपातिकमा हाल्ने यस्ता गद्दार नेता पार्टी भएपछि जनता वितृष्ण भयो, बेरोजगार भयो, ऋण लाग्यो, ब्याङ्कको कर्जा लाग्यो, खै व्यापारीलाई सुविधा यहाँ। यी कोही पनि राजावादी हुन्, सब खाजावादी हुन्। तपाईलाई नामै भन्दिम, नवराज सुवेदी। यो सर्पको छाला बेच्ने तस्करी हो। यो यसले सर्पको छाला बेचेर 36 सालमा अहिले सबसे कट्टर राजावादी भनेर निस्किया छन्। यो त भाग्या मान्छे हो। राजा ल्याउँछु भनेर सडक नेपाली जनतालाई 85 वर्षको उमेरमा सडकमा आका छ भने सर यो मान्छे सर्पको छाला बेचेर है अरब रुपैयाँ पैसा लिएर विदेशमा घर बनाएको यस्तो चोरले यहाँ राजा ल्याइदिन्छ। राजा यिनीहरूले ल्याउनु पर्छ र राजा अहिले छ त के ल्याउनु। अनि राजेन्द्र लिङ्गदेन, अब राजेन्द्र लिङ्गदेनको कुरा गर्नुहोस् तपाईँ, अनि कमल थापाको कुरा गर्नुहोस् तपाईँ। हिजो यिनै फटाहरू होइन, एमालेको सूर्य चिन्हलाई प्रजातन्त्र पार्टीकोलाई सूर्यमा भोटाल, सूर्यमा भोटाल्नेलाई हलोमा भोटाल भन्ने यिनै होइनन्। अनि संहिता मान्दिन भन्ने, संहिताको सरकारमा गएर मन्त्री पद उपप्रधानमन्त्री सहित ऊर्जा मन्त्री खाने यिनै होइनन्। संविधानले दिएर खायौँ भन्नु हो तपाईँले अघि भने। संविधानले दिन्छ, संविधानले दिन्छ। जसले संहिता विरोध गर्छ, संहिताको तल भत्ता किन खाने, संसदमा किन बस्ने, अनि उता संसदमा नि बस्ने, संहिताको तल भत्ता नि खाने। सर जनयुद्ध घोषणा गरेर जानु पर्यो जङ्गल, जसरी माओवादी गएको थियो। कहाँ त्यस्तो हो र हजुर। हिजो टाउकाको मूल्य कसले तोक्या? त्यही राजा महाराजा शेरबाले तोक्या होइन। राजा राजनीतिक दलले नै ल्याउँछ के चाह्यो भने, त्यही चाहिन्छ राजा भनेर यदि जनताले विरोध गरे भने राजा फेरि चाहिन्छ भनेर निर्मल निवासमा राख्यो, थाहा छ तपाईँलाई। अनि राजा नभए किन तल भत्ता सेवा सुविधा राखे? जनमत सङ्ग्रह गर्नुपर्छ यहाँ भन्छ। जनमत सङ्ग्रह गरेर राजा हाल्यो भने के हुने? के हुने? जनताको देश हो यो, राजाको देश होइन। जनताको देश हो, जनतालाई देशको माया हुन्छ, बुझ्नुभयो? जनतालाई देशको माया हुन्छ। राजा त भाग्छ। यही ज्ञानेन्द्रको पाउमा मोहर राखेर ढोग्ने तिनै माधव नेपाल होइनन्, यिनै केपी शर्मा ओलीहरू होइनन्, यिनै शेरबहादुर देउपाहरू होइनन् मोहर राखेर ढोग्ने हो कि नि? भन्नुहोस् त, तपाईँलाई याद छैन? राजा अहिले छ हेर्नुहोस्। राजावादी भनेर भने यो राजा आएर के फेरि देशमा शान्ति हुन्छ, किसानले जग्गा पाउँछ, युवाले रोजगार पाउँछ? खोइ रोडम्याप, खोइ रोडम्याप। राजा राजनीतिक दलकै नेताले ल्याउँछ। यो कन्फर्म हो। त्यसो भए कन्फर्म हो। माहौल बढ्दै गएपछि, यदि चाह्यो भने, जनमास बढ्दै गएपछि कांग्रेस एमाले पनि राष्ट्रिय देशमा घोषणा गरिदिन्छन्। उनीहरू मिल्छ, तर माओवादी चाहिँ मिल्दैन। राजा ज्ञानेन्द्रले नै यिनीहरूले राजा फर्काउँदैन भनेर थाहा छ। राजा ज्ञानेन्द्र 1 नम्बरको व्यापारी मान्छे हो, 1 नम्बरको मान्छेले। जो मान्छेले जनविद्रोह गर्छ नि त्यो मान्छेलाई त्यो तल भत्ता खाने अधिकार हुँदैन हजुर। राजीनामा दिएर आउनुपर्छ फिल्डमा बाहिर। तपाईँको नेपालमा हिन्दू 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 राज्य चाहियो, हिन्दू राज्य चाहियो भन्छ। उहाँहरूको वेदले नै हिन्दू भनेर शब्द वेदमा छँदै छैन। हिन्दू राज्य होइन हजुर, जोगीले राजा ल्याउने हो। त्यसो भए पूर्व राजा किन भन्छन् ल भन्नु? त्यो पूर्व भनुन् कि पश्चिम भनुन्, उत्तर भनुन् कि दक्षिण भनुन् होइन, त्यो राजालाई जब सेना प्रहरी सत्ताको राज्य सत्ताको पैसा त दिइरहेछ नि, छैन भन्नुहोस् त, त्यो किन दिए? राजा नभए त दिँदैन थियो नि। नै हो हिजो हाम्रो केपी शर्मा ओली ज्यू नै हो बैलगाडा चढेर अमेरिका पुगिँदैन भनेर भन्ने। कुन चराको नाम हो संहिता भन्ने पनि उहाँ नै हो। हाम्रो त माग जनगणतन्त्र हो, प्रत्यक्ष कार्यकारी राष्ट्रपति। अनि हिन्दू हिन्दू भन्छ के? हिन्दुस्तान बनाउनु खोजे नेपाल? यो हिन्दुस्तान होइन हजुर, यो त मेरो प्यारो देश नेपाल, हजुरको प्यारो देश नेपाल। शान्तिपूर्ण जुलुस गर्न पाइयो, नारा गर्न पाइयो, तर यो ढोके ट्याङ्के गुन्टेहरूले राजा ल्याउने होइन हजुर। यी कोही पनि राजावादी हुन्, सब खाजावादी हुन्। तपाईँलाई नामै भन्दिम, नवराज सुवेदी। यो सर्पको छाला बेच्ने तस्करी हो। यो
यसले सर्पको छाला बेचेर 36 सालमा अहिले सबसे कट्टर राजावादी भनेर निस्किया छन्। यो त भाग्या मान्छे हो। राजा ल्याउँछु भनेर सडक नेपाली जनतालाई 85 वर्षको उमेरमा सडकमा आएका छन् भने सर यो मान्छे सर्पको छाला बेचेर है अरब रुपियाँ पैसा लिएर विदेशमा घर बनाएको यस्तो चोरले यहाँ राजा ल्याइदिन्छ। रामे छापलाई सुगम क्षेत्र घोषणा गर्ने यो यस्तो चोरले राजा ल्याउँछ। राजा यिनीहरूले ल्याउनु पर्छ र राजा अहिले छ त के ल्याउनु? को राजा छ? ज्ञानेन्द्र राजा छ त। यी चोरहरूले खाजावादी हुने राजावादी एउटै होइन। राजा किन छ थाहा छ? यो काइते यो राजावादी भनेर जुलुस गरिरहेछ नि त्यति पनि थाहा छैन यिनीहरूलाई। कसले ल्याउने राजा? नवराज सुवेदीले। अनि कसले ल्याउने? कमल थापाले। कसले ल्याउने? तुलसी गिरी र नवराज सुवेदीले होइन यो राजतन्त्रलाई फसाइदिएको हो। बुझ्नुभयो? यिनीहरू विदेशी रहेको एजेन्ट हुन्। राजा राजनीतिक दलले नै ल्याउँछ के चाह्यो भने त्यही चाहिन्छ राजा भनेर यदि जनताले विरोध गरे भने राजा फेरि चाहिन्छ भनेर निर्मल निवासमा राख्यो। थाहा छ तपाईँलाई? अनि राजा नभए किन तलब भत्ता सेवा सुविधा राखे? भोलि जनताले विरोध गरे भने होइन राजा ल्याउनु पर्छ भनेर यही एमाले यही काङ्ग्रेस यही माओवादी मिलेर त्यहाँ राख्यो। हजुर तपाईँलाई के थाहा? यिनीहरूलाई त त्यो त्यत्तिकै हावा मात्रै बाहिरको कुरा हो भन्दै छन्। तपाईको यो जति पनि नेताहरू छन् नि हिजो यही ज्ञानेन्द्रको पाउमा मोहर राखेर ढोग्ने तिनै माधव नेपाल होइनन्, यिनै केपी शर्मा ओलीहरू होइनन्, यिनै शेरबहादुर देउपाहरू होइनन् मोहर राखेर ढोग्ने ढोके नि भन्नुहोस् त। तपाईँलाई याद छैन? राजा अहिले छैन यो देशमा अहिले पनि हो राजा छ। नभए किन तलब भत्ता सेवा सुविधा होइन तपाईँको चाहिँ अब सुरक्षाकर्मी सहित किन छ त? राजा नभए त त्यो त हुँदैन थियो। अनि के भन्छन्? यही हो हाम्रो नगुलो जनवाद भन्छन्। राज त्यस्तो नि हुन्छ? यो जति पनि संसदहरू छन् नि एकजना पनि संसद होइन। के हो त उहाँहरू संसद भनेर लोगो लगाएर कानुन बनाइराख्नु भएको छ, देश हाँकिराख्नु भएको छ। फेरि तपाईँ कसले हाँक्यो देश? त्यही सांसद प्रधानमन्त्री भए, त्यही सांसद मन्त्री भए। को प्रधानमन्त्री? केपी शर्मा ओली। नेपाली जनताले मान्दैन। नेपाली जनताले मान्दैन। सब तस्कर हुन् हजुर। सुन तस्कर, केटी तस्कर है, सुन तस्कर, केटी तस्कर होइन तपाईँको अनि भूमाफिया, जल माफिया, थल माफियाहरू होइन, ठेकदारहरू हुन्। कहाँ संसद हुन्छ? खै एकजना नेपाली जनताको संसद छ? तर जनताले त भोट हालेर जितायो उहाँहरूलाई। त्यो भोटै हालेन जनताले। बिचरा बाध्यतामा परेर है मासु र भात खुवाएर पैसामा किनेको भोट हो हजुर। त्यो स्वतन्त्रले भोट हालेको छैन कसैले पनि। यो चुनावै होइन। यो राजा यही दलहरूले ल्याउँछ कि यिनीहरू त यसो उफ्रिया मात्रै हो। उनीहरूले नै फर्काउँछ, माओवादीले फर्काउँदैन है। ऊ चाहिँ संहिताको हो होइन, एमाले र काङ्ग्रेस फर्काउँछ। यो जति पनि यो ढोके ट्याङ्के गुन्टेले राजा ल्याउने होइन। यो चाहिँ यसो गर्दै गरै भनेर देखाएको राजा राजनीतिक दलकै नेताले ल्याउँछ। यो कन्फर्म हो। त्यसो भए कन्फर्म हो। माहौल बढ्दै गएपछि यदि चाह्यो भने जनमास बढ्दै गएपछि काङ्ग्रेस एमाले पनि राष्ट्र देशमा घोषणा गरिदिन्छ। उनीहरू मिल्छ तर माओवादी चाहिँ मिल्दैन। काङ्ग्रेस एमाले नै राष्ट्रसत्ता फर्काउँछन् है। किनभने संहिताको एजेन्डा चाहिँ माओवादीको हो नि। बुझ्नुभयो? धर्मनिरपेक्षता, संहिता, राजतन्त्रको अन्त्य, संविधान सभाको निर्वाचन, यो चाहिँ माओवादीको एजेन्डा हो। म तपाईँ कुरा रोकेर जोड्न चाहे। त्यसो भए अहिले यो देशको सबैभन्दा एकदम कट्टर गणतन्त्रवादी नेता शेरबहादुर देउवा र केपी शर्मा ओली किन बन्न खोज्दैछन् ल भन्नुहोस् त? त्यो उहाँहरू नै हो। हिजो हाम्रो केपी शर्मा ओली ज्यू नै हो बैलगाडा चढेर अमेरिका पुगिँदैन भनेर भन्ने। कुन चराको नाम हो संहिता भन्ने पनि उहाँ नै हो। त्यसो अहिले कट्टर गणतन्त्रवादी एक नम्बर प्रचण्डलाई पनि फेल पारेर उहाँ एक नम्बर कसरी बन्नुभयो? त्यो नेपाली जनताले, माओवादी पार्टीले नेपाली जनतालाई संहिताको बारेमा बुझाउनै सकेन। पैसा कमाउन थाल्यो कि माओवादी पार्टी पनि। कार्यकर्ता जति सबै पैसा कमाउन थाले है। अनि
यो संहिताको मर्म भनेको के हो भनेर जनतालाई बुझाउनै सकेन। अहिले हेर्नुस् त गणतन्त्रको रक्षा कसले गर्छ, नेकपा एमाले गर्छ भनेर काठमाडौँ कब्जा गर्नलाई तरवाल आन्दोलन गरे संविधानको दिवसको दिन तरवाल देखाएर एकदमै सही हामी संहितावादी मान्छेहरू हामी त्यसलाई सलाम गर्छौं अगाडि भन्नु भएको हैन शान्तिपूर्ण आन्दोलन गर्न पाइन्छ हात हतियार लिएर आउन पाइँदैन भन्नु भएको हैन त्यो हतियार होइन नि त्यो त कागज हो नि जेसुकै हो त्यो एउटा संकेत हो हैन त्यो संहिता विश्वमा सबैभन्दा हेर्नुस् राजा देशमा सुन्नुस् है गणतन्त्रवादी नेता होइन भन्नुहुन्छ फेरि केपी शर्माले गणतन्त्र जोगाइदिएको भए धन्यवाद भन्नुहुन्छ सुन्नु न तपाईले अलिकति बुझ्नु भएन के हिजो उनले त्यो भनेको अहिले पछि संहिता गणतन्त्र उनले माने र संघीय गणराज्यलाई उहाँहरूको पनि संघीय गणराज्य स्थापना गर्न त नेपाली कांग्रेस एमाले अन्य दलहरू माओवादी सबैजनाको चाहिँ अमूल्य नेपाली जनताको भूमिका छ नि हजुर त्यहाँ त्यसलाई त सलाम गर्नु पर्यो नि राजा त के हुन्छ थाहा छ यो अहिले राजावादी हुँ भन्नेलाई जनताको देश हो यो राजाको देश होइन जनताको देश हो जनतालाई देशको माया हुन्छ बुझ्नुभयो जनतालाई देशको माया हुन्छ राजा त भाग्छ यति पनि थाहा छैन तर अहिले हेर्नुस् त यो झन्डै 17-18 वर्षपछि फेरि राज संस्थाको नेपाली जनता माग गर्नुपर्ने बाध्यता चाहिँ किन आइला त्यो राजनीतिक दलहरूको कारणले अहिले त मान्छे के पनि एउटा दलितको छोरो राजा आऊ देश बचाऊ हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्न लाग्यो अनि बैसठी त्यो राजाको वंशनाश हुँदा यी मान्छे कहाँ गए राजा ज्ञानेन्द्रलाई उनले सत्ता छोड्दाखेरि एकजना मान्छे पनि गएनन् नि यो चाहिँ तपाईको यो तुलसीगिरी कहाँ थियो नमरा सुवेदी कहाँ थियो हैन कहाँ थियो राज संस्था फाल्दाखेरि राज संस्था होइन राजा ज्ञानेन्द्रले एउटा सम्झौतामा खुसीमा छोडे हो नि उले त खुसीमा छोडे हो नि जनताको नाचो जनतालाई बुझाइ भनेर छोडे हो नि हैन त्यो त उनले भनेको हामी पनि सुन्ने मान्छे हामी हो तर एउटा मेरो कुरा के हो थाहा छ राजा अहिले छ नेपालमा राजा अहिले छ त्यसमै पूर्व राजा किन भन्छ ल भन्नुस् त्यो पूर्व भन्नुन् कि पश्चिम भन्नुन् उत्तर भन्नुन् कि दक्षिण भन्नुन् हैन त्यो राजालाई जब सेना प्रहरी सत्ताको राज्य सत्ताको पैसा त दिइरहेछ नि छैन भन्नुस् त त्यो किन दिए राजा नभए त दिँदैन थियो नि भनेपछि एकातर्फ सेवा सुविधा दिने राजा मान्ने अर्कोतिर जनतालाई भ्रम छरेर यस्ता खालका सम्झौता गर्ने अनि राजा छैन भन्ने म चाहिँ भन्दिनँ राजा अहिले छ नबुझेर है राजालाई भने हो हैन अनि केही एउटा खालको मान्छे छ फेरि जनमत संग्रह गर्नुपर्छ यहाँ भन्छ जनमत संग्रह गरेर राजा हाल्यो भने के हुने जनमत संग्रह गर्ने राजाले हार्यो भने के हुने अनि राजेन्द्र लिङ्गदेनको कुरा गर्नुस् तपाईँ अनि कमल थापाको कुरा गर्नुस् तपाईँ हिजो यिनै फटाहरू होइन एमालेको सूर्य चिन्हलाई प्रजातन्त्र पार्टीकोलाई सूर्यमा भोटाल्नेलाई हलोमा भोटाल भन्ने यिनै होइनन् अनि संहिता मान्दिन भन्ने संहिताको सरकारमा गएर मन्त्री पद उप प्रधानमन्त्री सहित ऊर्जा मन्त्री खाने यिनै होइनन् संविधानले दिएर खायौ भन्नु हो तपाईले अघि भने संविधानले दिन्छ संविधानले दिन्छ जसले संहिता विरोध गर्छ संहिताको तल भत्ता किन खाने संसदमा किन बस्ने अनि उता संसदमा नि बस्ने संहिताको तल भत्ता नि खाने सर जनयुद्ध घोषणा गरेर जानु पर्यो जङ्गल जसरी माओवादी गएको थियो कहाँ त्यस्तो हो र हजुर हिजो टाउकाको मूल्य कसले तोके त्यही राजा महाराजा शेरबाले तोके होइन अनि उनीहरू चाहिँ शान्तिपूर्ण जुटेर माइती घरमा उब्रेर राजा आउने होइन राजा अहिले छ त्यो त यसो भुलभुलिया गरेको मात्रै हो संहिताको विरोध गर्ने अनि संहिताको तल भत्ता सुविधा चाहिँ किन खा संविधानले दिएर कुन संविधानले जो मान्छेले जनविद्रोह गर्छ नि त्यो मान्छेलाई त्यो तल भत्ता खाने अधिकार हुँदैन हजुर राजीनामा दिएर आउनुपर्छ फिल्डमा बाहिर मिल्छ तपाईँ भन्नुहोस् त मिल्छ गणतन्त्र पनि मान्दिनँ नि म त यो त गणतन्त्रै होइन नि हजुर हाम्रो त माग जनगणतन्त्र हो प्रत्यक्ष कार्यकारी राष्ट्रपति म पनि सानसानो पार्टी चलाउँछु हाम्रो कम्युनिस्ट पार्टी नेपाल
त्यस्ता अवसर मलाई पनि धेरै आए। यो हुँदैन जबसम्म संविधान पूर्ण लेखन हुँदैन। म भनिरहेको छु यो कम्युनिस्टको संविधानै होइन। अहिले त यो देशमा तपाईँले थाहा पाउनु होला कि त राजावादी कि त गणतन्त्रवादी, त्योभन्दा मान्छे त जनतै छैन भन्ने लाइनका मान्छेहरू पनि आइसक्यो। त्यो हुनै ठिकै छ त हुनु पर्यो त, त्यो हुनु पर्यो त। गणतन्त्र मान्दिनँ भन्दै हुनुहुन्छ तपाईँ। होइन यो गणतन्त्र होइन नि हजुर, हामी यो गणतन्त्र भनेर आएको होइन नि हामी। तर यो भाषा त निर्माण गरिएको छ त, कि त यो गणतन्त्र मान कि त त्यो पुरानो राज संस्था मान भन्ने। पुरानो राज संस्था तपाईँले राजावादी भनेर भने यो राजा आएर के फेरि देशमा शान्ति हुन्छ, किसानले जग्गा पाउँछ, युवाले रोजगार पाउँछ, खोइ रोडम्याप। अनि राजा हिजो राजाले दुःख पर्दा यी भट्टाहरू कहाँ थिए यिनीहरू? राजाले सत्ता छोड्दा दुलोभित्र लुकेर बस्ने। अनि अहिले राजाले यसो मन्दिर दर्शन गर्न गएपछि झ्याम्टा लिएर स्वागत गर्न जाने, कसैको टाउको बेचेर खाने। राजा ज्ञानेन्द्रले नै यिनीहरूले राजा फर्काउँदैन भन्ने थाहा छ। राजा ज्ञानेन्द्र 1 नम्बरको व्यापारी मान्छे हो, 1 नम्बरको। बुझ्नुभयो? राजा ज्ञानेन्द्र सबै थाहा छ, कुन चाहिँ टाउकेले कसरी टाउको उठाइरहेछ। अनि ट्याक्क टाउकोमा हान्ने चाहिँ अस्ति दुर्गा प्रसादले हान्दियो टाउकोमा, गजेल अब त्यो निस्किँदैन हतपत्त। बुझ्नुभयो मैले के भने? त्यसो भए जसरी यो राजावादीको जनलहर उठेको छ, गणतन्त्रवादीका हिमायती भन्ने नेताप्रति जसरी घृणितको भाषा सिर्जना भएको छ, यो कसरी चिरेला भन्नुहोस् त? यो चाहिँ चिर्ने चाहिँ तपाईँको नेपाली जनता, तपाईँको नेपालमा हिन्दू राज्य चाहियो, हिन्दू राज्य चाहियो भन्छ। उहाँहरूको वेदले नै हिन्दू भनेर शब्द वेदमा छँदै छैन। हिन्दू राज्य होइन हजुर, जोगीले राजा ल्याउने हो। राजा चाहिए है दलले ल्याउँछ के, त्यहाँ चाहिन्छ भनेर राखेको थियो। अब जनता आउँछ एकदम विद्रोह गर्छ नि, अनि संवैधानिक राजतन्त्र मान्ने भनेर शेरले भनिदिन्छ क्या। ऊ त मर्ने बेला भइसक्यो, गरिदिन्छन्। शेरले त भन्नै सक्यो होइन, हल्ला नि आयो होइन, अलिअलि छुच्चा छोडिदिन्छ के, त्यसले एउटा विकराल रूप लिन्छ। तर एक किसिमको धार त काङ्ग्रेसमा त हिन्दू राष्ट्र गराउनुपर्छ भनेर सांसदहरूले नि अस्ति संसदमा बोले। त्यो संसदलाई के थाहा रहन्छ थाहा छ? त्यो संसदलाई के थाहा रहन्छ थाहा छ? वैदिक सनातन धर्म भनी थाहा रहन्छ। अनि हिन्दू भन्छ के? हिन्दुस्तान बनाउनु खोजे नेपाल? यो हिन्दुस्तान होइन हजुर, यो त मेरो प्यारो देश नेपाल, हजुरको प्यारो देश नेपाल। मलाई नेपाली माटो मनपर्छ, मलाई नेपाली माटो मनपर्छ। मलाई बेलायत चाहिएन, जापान चाहिएन, अमेरिका चाहिएन, मलाई नेपाल जस्तै नेपाल चाहियो, हजुरलाई नेपाल जस्तै नेपाल चाहियो। राजनीतिक दलप्रतिको वितृष्णा छ, यो अन्त्य गर्ने। सुन्नु न, नेपालमा राजनीतिक दलको अकर्मण्यताका कारण देश द्वन्द्वको भुमरीमा फस्यो। यहाँ दरबारदेखि घरबार बनाउने, साली फकाउने, काली फकाउने, एउटै नेताको 5 वटा स्वास्नी हुने, अनि त्यसलाई लगेर समानुपातिकमा हाल्ने होइन, गर्लफ्रेन्डलाई समानुपातिकमा, सालीलाई समानुपातिकमा, कालीलाई समानुपातिकमा हाल्ने यस्ता गद्दार नेता पार्टी भएपछि जनता वितृष्ण भयो, बेरोजगार भयो, ऋण लाग्यो, ब्याङ्कको कर्जा लाग्यो। खोइ व्यापारीलाई सुविधा, यहाँ खोइ व्यापारीलाई सुविधा, खोइ जनतालाई सुविधा। जनतालाई मुठीमा पैसा लिएर बच्चा जन्मिन पर्ने भयो, जन्मिँदै। बुझ्नुभयो? जन्मिनु पाएको छैन, मुठीमा पैसा लिएर जन्मिनु पर्ने, मर्दाखेरि कर तिर्नु पर्ने होइन, करै कर, खाली कर। बाख्रा पाठोमा कर, कुखुरोमा कर। अब हुँदा त त्यो हर्रो बेच्ने एउटा हर्रोमा 30 रुपियाँ कर। अनि यस्ता गद्दारलाई अनि राजा आऊ देश बचाऊ भन्दैन? अब म पनि भन्नुपर्ने भइसक्यो। यहाँ पऱ्यो कि परेन भन्नुहोस्? हरुको गेर बेच्ने एउटा के बिचरा मान्छेलाई 30 रुपियाँ कर, के हो यो? यस्तै हुन्छ संहिता? यो संहिता होइन, यो संहिता होइन, यो लुटतन्त्र हो, यो लुटतन्त्र हो, यो संहिता होइन। हामीले खोजेको संहिता यसको विकल्प भनेको शान्तिपूर्ण जनआन्दोलन र प्रत्यक्ष कार्यकारी राष्ट्रपति। बुझ्नुभयो? प्रत्यक्ष कार्यकारी राष्ट्रपति। अनि तपाईको जनताले चुन्न पाउनु पर्यो, संसदले होइन। यो संसदको कामै छैन। के काम छ यो संसदको? तपाईले अहिलेसम्म त्यो संसदमा मान्छे बोलेर देख्नु भएको छ? त्यो 2-4 जना ट्याउ बोल्छ, अरू चुप लाएर बस्छ, तल भत्ता खाइरहेछ। ल किन दिएको तल भत्ता?
हामी जस्तो तपाईँहरू यो संसदको केही कामै छैन। 5 जना मान्छे विज्ञ मान्छेलाई राखेर संविधान बनाए भयो, यो संसदको के काम छ? संसदको एउटा कुरा बताउनु न त मलाई, ल के काम छ? कानुन बनाउने भनिरहेको के कानुन बनाएको छ? कानुन संसदले बनाउने हो र त्यसले जानेछ कानुन बनाउनलाई? पोखरामा बेलुन पर्क्यो, एउटा संसदले बोलेको बालन मेयरज्यूलाई झन्डै उहाँ अब के त्यस्तो मलाई त भन्नै लाज लाग्छ। त्यस्तो त संसद त्यस्तोले कस्तो कानुन बनाइदिन्छ मलाई?